यो कथा हो एउटा मान्छेको। नाम थियो राजु थापा, मगर गाउँ काली पोखरी स्वर्गद्वारी। सबैलाई हँसाउने मान्छे, तर भित्रभित्रै रोइरहेको थियो। सानो गाउँको सपना बोकी सहर पस्यो, आफ्नै मान्छेहरूले उसलाई नै छोडी गएछ। आँखामा सपना मुटुभित्र आगो थियो, तर भाग्यले उसको बाटो सधैँ रोकिदियो। आमाको आशीर्वादै कानमा बज्छ, मेरो छोरो कहिले हार नमान्नु भन्छ, तर जिन्दगीले चोट माथि चोट दियो। विश्वास गरेको मान्छेले पनि धोका दियो, रातभरि एक्लै आकाश हेरेर रुन्थ्यो, आफ्नो पीडा कसैलाई कहिले भन्न सक्दैनथ्यो। हाँसो उसको नक्ली थियो संसारका लागि, भित्रभित्रै टुक्री थियो संसारका लागि, भित्रभित्रै टुक्रिएको थियो परिवारका लागि। राजु थापा सबैको मन जित्ने नाम, तर उसको आफ्नै जिन्दगी भयो बदनाम। उसले दिएको माया कसैले बुझेन, उसको आँसु कसैले कहिले पुछेन। राजु थापा अझै लडिरहेको छ, टुटेको सपना बोकेर बाँचिरहेको छ। यो गीत सुन्दा यदि आँसुदैन भने सायद तिम्रो मन अझै ढुङ्गा बनेको छ। मायाले पनि उसलाई एक्लै छोडिदियो, सपनाको महल एकैछिनमा तोडिदियो। फोनको ग्यालरीमा यदि आँसु तस्बिर बाँकी छ, तर त्यो सम्बन्ध आज केवल याद मात्रै छ, साथी भनिनेहरू स्वार्थी निस्किए, उसको सफलता आमा सबै टाढा भइदिए। तर राजु कहिले कसैको नराम्रो सोचेन, आफ्नो दुःख लुकाएर अरूलाई रोएन। उसले हारेर पनि जीवन जित्न खोज्यो, आफ्नो पीडालाई गीतमा लेख्न खोज्यो। आज उसको शब्द सुनेर संसार रुन्छ, किनकि साँचो पीडा मुटुले मात्र बुझ्छ। राजु थापा यो नाम सम्झिराखो, उसको सङ्घर्षलाई सधैँ मुटुभित्र राखो। आँसुले लेखिएको यो गीत हो साथी, दुःखको कहानी हो नक्कली होइन साँचो साथी। एक दिन उसको सपना पुरा हुनेछ र उसको आँसु खुसीमा बदलिनेछ। तर आजको रात यो बिटसँगै सबै चुपचाप रोइरहनेछन्।